हेलो साथीहरु नमस्कार, म हो बिनोद घले र आज एकदमै राम्रो र इन्ट्रेस्टिङ भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु, जसमा चाहिँ हामी Realme को ब्रान्ड न्यू फोनको बारेमा कुरा गर्ने छौं। Realme को Realme 7 र Realme 7 Pro को सक्सेसपछि Realme ले Realme 8 र Realme 8 Pro फोन बजारमा लिएर आइसकेको छ, जसमा Realme 8 Pro मा एकदमै हाइलाइटेड गरेको 108 मेगापिक्सलको क्यामेरा रहेको छ, जसले चाहिँ तपाईले 100% जुम गर्दा पनि एकदमै राम्रो डिटेल दिन सक्छ भनेर Realme कम्पनीले बताएको छ। एनीवे यो फोन चाहिँ अन्तर्राष्ट्रिय बजारमा लन्च भइसकेको छ, तर इन्डियामा भने केही समयमा नै यानी कि 24 मार्चमा लन्च हुने भएको छ र केही समयपछि यो फोन हाम्रो नेपालमा पनि देख्न र किन्न सक्ने छौं। त्यसैले यो भिडियोमा Realme 8 Pro को अनबक्सिङ हेर्ने छौं अनि यसको डिटेलमा स्पेसिफिकेसन र प्राइसको बारेमा पनि कुरा गर्ने छौं र त्यस्तै गरी यो फोन तपाईले किन्दा ठीक होला या नहोला त्यसको बारेमा पनि बताउने छु मेरो अनेस्ट ओपिनियनमा। हुन्छ त ढिलो नगरी आउनुस् सुरु गरौँ। यहाँनिर एउटा कुरा थप्न चाहन्छु कि Realme ले Realme 8 र Realme 8 Pro फोन लन्च गर्दा गर्दै Realme Buds र Realme Watch पनि लन्च गर्ने भएको छ, जुन चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। एनीवे अब आउनुस् Realme 8 Pro को अनबक्सिङ हेरौँ। तपाईले यो देख्नु भएको क्यामेरा चाहिँ 108 मेगापिक्सलको रहेको छ, जुन चाहिँ तपाईले Realme 8 Pro मा पाउनु हुनेछ, जुन कुरा मैले अघि पनि भनेको थिएँ। र अब यो फोनको डब्बालाई खोल्दा चाहिँ यसमा तपाईले प्लास्टिकको कभर देख्न सक्नुहुनेछ, जुन चाहिँ हाई क्वालिटीको त नभनौं नर्मल क्वालिटीको चाहिँ रहेको छ। त्यस्तै गरी यसमा तपाईले Realme 8 Pro फोन देख्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा सुपर डार्ट चार्जर रहेको छ, जुन चाहिँ तपाईको 50 वाटको रहेको छ, यानी कि तपाईले यो फोनमा फास्ट चार्जिङको सपोर्ट पनि देख्न पाउनुहुनेछ। त्यस्तै गरी यसमा USB टाइप C केबल रहेको छ र यो फोनको डिजाइन चाहिँ एकदमै ग्लोसी र दामी रहेको छ, जसको ब्याक साइडमा चाहिँ ग्लास नभएर प्लास्टिकले बनेको छ, जसमा चाहिँ डेयर टु लिभ को स्लोगन लेखेको हामी देख्न सक्छौं। र अनबक्सिङलाई हेर्दै गर्दा एउटा कुरा भन्न चाहन्छु, यो फोन चाहिँ 4G फोन रहेको छ र 5G मा चाहिँ अहिले लन्च गरिएको छैन। इन फ्युचरमा चाहिँ Realme 8 Pro फोन 5G भेरिएन्टमा भने अवश्य देख्न पाउने छौं। र अब भने आउनुस् यो फोनको स्पेसिफिकेसनको बारेमा जानौं र सबैभन्दा पहिले यो फोनको एकदमै हाइलाइटेड गरेको कुरा क्यामेराको बारेमा कुरा गरौँ। र यो फोनको ब्याक साइडमा तपाईले चारवटा क्यामेरा देख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईको 108 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, जुन चाहिँ मैले तपाईहरुलाई अगाडि पनि भनिसकेको थिएँ। र त्यस्तै गरी तपाईले 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा देख्न सक्नुहुनेछ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। र त्यस्तै गरी तपाईको 22 मेगापिक्सलको डेप्थ अनि म्याक्रो क्यामेरा रहेको छ र यी क्यामेराहरु Samsungले प्रोवाइड गरेको छ, यानी कि यो क्यामेराको म्यानुफ्याक्चर Samsungले गरेको छ। र त्यस्तै गरी यो फोनको परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा तपाईले गेमिङ चिपसेट यानी कि Qualcomm Snapdragon 720G चिपसेट पाउनुहुनेछ, जुन चाहिँ तपाईको 8nm टेक्नोलोजीमा बिल्ड भएको छ। र त्यस्तै गरी यो फोनमा तपाईले Adreno 618 को GPU तपाईले पाउन सक्नुहुनेछ, जुन चाहिँ तपाईको गेमिङको लागि एकदमै राम्रो मानिएको छ। र त्यस्तै गरी यो फोनमा LPDDR4X को मेमोरी सपोर्ट रहेको छ। यो फोनको Snapdragon 720G को हिस्ट्रीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चिपसेट चाहिँ लास्ट इयरको 2020 को जनवरी 20 मा लन्च गरिएको थियो र यसै चिपसेटलाई Realme कम्पनीले Realme 6 Pro मा पनि राखेको थियो। र यो फोनमा PUBG खेल्दाखेरि चाहिँ ग्राफिक सेटिङमा अल्ट्रा 40 FPS मा गेम खेल्न सकिन्थ्यो भने HDR मा चाहिँ गेम खेल्न सकिन्थेन, HD मा चाहिँ खेल्न सकिन्थ्यो यो गेम। र त्यस्तै गरी Realme 8 Pro को डिस्प्ले चाहिँ तपाईको 6.4 इन्चको सुपर AMOLED डिस्प्ले रहेको छ, जसमा चाहिँ तपाईको 90 हर्ट्ज को रिफ्रेश रेट पनि रहेको छ र यो डिस्प्ले पनि Samsungले नै प्रोवाइड गरेको छ। र यही डिस्प्लेमा तपाईको इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानरको सपोर्ट पनि यसमा पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईको सेफ्टीको लागि फिंगरप्रिन्ट लक तपाईले यसमा गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यो डिस्प्लेको माथिल्लो साइडमा तपाईले यदि हेर्नुभयो भने मिनी पंच होल 32 मेगापिक्सलको सेल्फी क्यामेरा तपाईले पाउन सक्नुहुनेछ, जुन चाहिँ एकदमै राम्रो डिजाइन छ र भिडियोहरु गेमिङहरु गर्दाखेरि पनि एकदमै तपाईले सजिलो हुनेछ। वाटर ड्रप नच डिस्प्ले अथवा भी नच डिस्प्ले भन्दा यो पंच होल डिस्प्ले चाहिँ एकदमै राम्रो मानिन्छ र अट्र्याक्टिभ पनि देखिन्छ। त्यस्तै गरी यो फोनको स्टोरेजको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईको 6 र 8GB र्याम मा तपाईले पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईको स्टोरेज भने 128GB को रहनेछ, यानी कि तपाईले बेस भेरिएन्ट 6GB र्याम मा 128GB को इन्टरनल स्टोरेज तपाईले देख्न सक्नुहुनेछ भने अपर भेरिएन्टमा चाहिँ 8GB र्याम मा 128GB को इन्टरनल स्टोरेज तपाईले देख्न सक्नुहुनेछ। र त्यस्तै गरी यसमा तपाईको कलरहरुको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो फोन तपाईको तीनवटा कलरमा तपाईले देख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईको ब्ल्याक, ब्लू र येलो कलरमा तपाईले देख्न सक्नुहुनेछ। र त्यस्तै गरी यसको ब्याट्रीको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईको 4500 mAh यानी कि 4500 मिलिएम्पियर को ब्याट्री तपाईले यसमा देख्न सक्नुहुनेछ। र त्यस्तै गरी यसको प्राइसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यदि यो हाम्रो नेपालमा आयो भने यसको एक्सपेक्टेड प्राइस चाहिँ अन्डर 30,000 सम्म बेस भेरिएन्टको रहनेछ भने यसको अपर भेरिएन्टमा चाहिँ अन्डर 35,000 सम्म चाहिँ रहने अनुमान गरिएको छ। फाइनली मेरो अनेस्ट ओपिनियनमा भन्नुपर्दाखेरि चाहिँ Realme 8 Pro फोन चाहिँ डिसेन्ट फोन रहेको छ र यो फोनको बिगेस्ट हाइलाइटेड पोइन्ट भने 108 मेगापिक्सलको मेन क्यामेरा रहेको छ र त्यस्तै गरी Samsungको AMOLED डिस्प्ले रहेको छ र Samsungकै प्रोडक्सनमा बनेको
पावरफुल स्न्यापड्रागन 720G को प्रोसेसर रहेको छ र त्यस्तै गरी यसमा तपाईले फास्ट चार्जिङको सपोर्ट यसमा तपाईले पाउन सक्नुहुनेछ जसमा चाहिँ तपाईले 50 वाटको चार्जर पनि साथमै पाउनुहुनेछ ओभरअलमा भन्नुपर्दा चाहिँ यो प्राइस रेन्जमा Realme ले दियो भने 4G सेगमेन्टको एकदमै सुपर फोन भन्छु म यसलाई र यो फोन तपाईले किन्दा एकदमै बेस्ट चोइस हुनेछ तर यो फोनमा 2 मेगापिक्सलको डेप्थ र म्याक्रो क्यामेरा सेन्सर नदिएर 5 मेगापिक्सल सम्म दिएको भए अझ यो फोनमा सुनमा सुगन्ध हुन्थ्यो एनीवे यदि तपाईहरुले कुनै नयाँ फोन किन्ने सोच बनाइरहनु भएको छ भने अहिलेको समयमा Realme को 8 Pro नै किन्नु होला भनेर सजेस्ट गर्दछु हस्त साथीहरु Realme 8 Pro सम्बन्धी जानकारी यति नै र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो यदि राम्रो लागेको भए भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला हुन्छ त मिल्नेछौं अर्को नेक्स्ट भिडियोमा तबसम्मका लागि नमस्कार जय नेपाल